पुनर्विवाह पुनर्गठन गर्दै आएको भए पनि मुख्य त परिवर्तनको सम्मान शक्ति माओवादी आफ्ना एजेन्डा आफ्नो कार्यदिशा आफ्ना योजना अनुरूप पार्टी निर्माण गर्दै आइरहेको छ। तपाईँ हेर्नुभयो भने जनयुद्धका कालमा युद्धका निमित्त पार्टी थियो, अहिले हामी त युद्धले स्थापित गरेको हाम्रा मूल्य मान्यताहरू हाम्रा एजेन्डाहरूलाई कार्यान्वयन गर्दै हाम्रो पार्टीले उद्घोष गरेको समाजवादी यात्रातिर हामी जानका निमित्त त्यही माओवादी पार्टीका पुनर्गठन गर्दैछौँ। भई हामीले आफूले नबुझ्ने तर अर्कालाई व्याख्या गरिदिनुपर्ने यो अजितको पार्टी अजितका कार्यकर्ता हामी हौ। भर्खरै मात्रै भोगराज चितवनको नेपाली काङ्ग्रेसले नगर सभापतिले साह्रै राम्रो व्याख्या गरेर जानुभयो। व्यक्तिगत रूपमा उहाँलाई म धन्यवाद पनि भन्न चाहन्छु जिल्ला पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट समग्र माओवादी आन्दोलनको तर्फबाट म सलाम गर्न चाहन्छु। कसैले पनि संस्थागत हिसाबले हाम्रो एजेन्डाहरूलाई माओवादीले यति गर्यो भनेर भन्ने हिम्मत गर्दैन, तर उहाँले भनेर जानुभएको यो हाम्रा लागि बडा गर्वको कुरो। हामी आफू जान्दैनौँ हामी खै के गर माओवादीले भनेर गुणामुनि मुन्टु हालेर चाहिँ निराश भन्नुपर्ने एकातिर अवस्था छ भने अर्कातिर अरू राजनीतिक दलहरूले माओवादी नै हो यो गणतन्त्रको सम्मान शक्ति भन्ने खालको जो स्थिति छ यो नै हामीले गर्व गर्ने ठुलो ठुलो पुँजी हो। भलै हाम्रो सिउँदो पुछिएको होइन, यो शब्द अलिक फरक, मैले कहिल्यै सिउँदोहरू सिउँदै लाइन। हामी क्रान्तिकारीहरू हाम्रो संस्कृति निर्माण गर्न सकेनौँ, त्यस कारण सिउँदो भन्छ मैले कहिले सिउँदो लाउँदै गएँ, सिउँदो उछिएको होइन। हाम्रो जीवन साथीले साधक गर प्राप्त गर्नुभएको हो, हाम्रो सहित परिवारहरू हुनुहुन्छ। हामीले तपाईँहरूले हामीलाई सम्मान गरिराख्दा हाम्रा मनहरू अमिना हुन्छ, कतै हाम्रा एजेन्डाहरू किन्ने होइन, कतै नेपाली चाहिँ परिवर्तनको यात्रा धरातमा पर्ने त होइन। हामी सबै कोही कोही बेला हामी सहित परिवारहरू म त्यसैभरि जान्छु, यी प्रश्नहरू हामीसँग छन्। सायद हामीले उहाँहरूलाई बोल्न दिएको भए जानिन चाहिँ उहाँहरूले गर्ने प्रश्न किनै हुन् हो। यी कुराको पनि जवाब हामीले दिनु छ, माओवादी पार्टीले दिनु छ। आज पूजा यहाँ बसिराख्नु भएको छ, चतुर्मन दाईहरूले निर्माण गरेको पार्टी हो जहाँको गौरी शङ्कर दाईकै भवनमा उहाँकै नाममा बनेको प्रतिष्ठानको भवनमा बसेर हामी कार्यक्रम गर्दैछौँ। उहाँहरूलाई जवाब दिनु छ हामीले, उहाँहरूले छोडेर जानुभएको अभिभावक हामीले पुरा गर्छ। भलै हामी केटाकेटी हौँ, भलै हामी सुकुम्बासी हौँला, भलै हामी मजदुर हौँला, भलै हामी गरिब किसानहरू हौँला, भलै हामी विभिन्न जाति वर्ग समुदायमा विभक्त गरिएको विगतको राज्यले विभक्त गरिएका समुदाय हौँला, तर ती सहीहरू ती बेपत्ता ती हजारौँ घाइते चतुर्मन दाई गौरी शङ्कर दाईहरूलाई जवाब दिनु छ हामीले। हामी मादल नभए पनि के हामीले झापामा चाहे जनयुद्धको बेलाको उत्कर्ष चाहे 64 निर्वाचनमा आइसक्ताको उत्कर्षलाई हामीले पुनः प्राप्त गर्न सक्छौँ भन्ने जवाब दिनु छ। आज हामी त्यो प्रतिबद्धता पनि व्यक्त गर्ने दिन हो आजको अधिवेशनको दिन। आउनु सबै मिलेर हामी त्यो प्रण गरौँ, हाम्रा अग्रजहरू हाम्रा शहीदहरूलाई हाम्रा बेपत्ताहरूलाई हाम्रा ती महान घाइते अपाङ्ग योद्धाहरूलाई त्यो जवाब दिन सक्छौँ, त्यो अभिभावक पुरा गर्न सक्छौँ। आउनुहोस् तपाईँ हामी सबै मिलेर त्यो प्रण गरौँ, आज त्यो पनि दिनु हामी।